पत्रकारको संख्या चाहिँ नबढेको, मिडियाको संख्या बढ्दै गएको, त्यस कारणले नगरपालिकालाई अनुरोध गरेर हामी एउटा तालिम आयोजना गर्छौँ, जसका कारणले पत्रकारिता पढिरहेका विद्यार्थीहरूलाई पत्रकारिता तालिम दिन सक्यौँ भने र ती साथीहरू मिडियामा पनि काम गर्छन् र हामीलाई पनि मिडिया चलाउन सहज हुन्छ, पत्रकारको संख्या पनि बढ्छ, किनभने पत्रकारिताले नै राज्यलाई खबरदारी गर्ने स्थानीय निकाय ट्र्याकमा गएको छ, स्थानीय निकायको यो दोस्रो बजेट नीति तथा कार्यक्रम आइसकेको छ, त्यस कारणले पनि सबै विकासको प्रक्रियामा मिडिया पनि साझेदारी बन्न र केही कुराहरू अगाडि बढाउन सोसाइटीलाई अगाडि बढाउनका लागि मिडियाको पनि महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरालाई मध्यनजर गरेर हामीले यो पत्रकारिता तालिम सुरु गर्न खोजेका छौँ र आजभन्दा भोलिबाट चाहिँ नियमित रूपमा झन्डै 30 जना एभरेस्ट कलेजमा पत्रकारिता पढिरहेका र दुर्गालक्ष्मीमा पनि पत्रकारिता पढिरहेका र अन्य पत्रकारितामा रुचि भएका विद्यार्थीहरूलाई हामी तालिम दिनेछौँ र यसमा धेरै दक्ष पत्रकारहरू पहिले नेपाल पत्रकार महासङ्घले अध्यक्ष पूर्व अध्यक्ष दीर्घराज उपाध्याय जो पश्चिम पूर्वको सम्पादक हुनुहुन्छ, त्यसै गरी कञ्चनपुरको पत्रकार महासङ्घको अध्यक्ष लगायत 3-4 जना पत्रकारिता क्षेत्रमा कम्तीमा पनि 15-16 वर्ष बिताइसक्नु भएका दक्ष पत्रकारहरूले र केही हामीले पनि तपाईँहरूलाई तालिम दिनेछौँ र खास गरी रेडियो पत्रिका अनलाइन 3 विधामा रहेर हामी तपाईँलाई पत्रकारिता तालिम दिनेछौँ। अघि नै मैले भनिसकेँ पत्रकारिताको पढाइ नै मास्टरसम्म हुन थालिसकेको छ, 5-6 दिनको तालिमले चाहिँ केही नभए पनि तपाईँलाई एउटा ट्र्याकमा हिँडाउने र पत्रकारिताको बाटोमा डोर्याउने र इनाउस पत्रकारिता गृहमा सञ्चार गृहमा गइसकेपछि तपाईँलाई पत्रकारिताको एउटा बाटो सिकाउनका लागि सहज हुनेछ भन्ने अध्यक्ष लिएर हामीले यो तालिमको आयोजना गरेका छौँ र यसको लागि यो कार्यक्रमलाई सफल पार्नका लागि गुलाबी महानगरपालिकाले सहयोग गरेको छु, गुलाबी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। आजबाट 5 दिनसम्म तपाईँ हामीसँगै रहनेछौँ, पत्रकारिताको तालिम सभ्य र भव्य रूपमा लिनेछौँ।